नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मनसुन पुनः सक्रिय भएसँगै देशमा बाढी पहिरोले वितण्डा मच्चाइरहेको छ। आकाश कालो बादलले ढाकेको बेला पनि सरकार पूर्व तयारी र राहतमा चुकेको घाम झैं छर्लङ्ग छ। प्रकोपको पीडामा पिल्सिएका आम नागरिक अहिले पनि राहतको आशामा त्रिपाल मुनि रात काटिरहेका छन्। विगतको सरकारले राहतको नाममा दिएको चिउरा र चाउचाउ चपाउँदै बसेका नागरिक नयाँ सरकारले राहतमा कमसेकम रासन देला भनेर आश गरे पनि आश्वासन मात्रै पाएका छन्। यता सत्तारूढ गठबन्धन भने सत्ता समीकरण मिलाउनमै अल्झिएको छ। हात्ती छिर्यो पुच्छर अड्कियो भने चाहिँ सरकार गठनको 2 महिना पुग्ने लाग्दा पनि मन्त्री परिषदले पूर्णता पाएको छैन। नयाँ दलले मान्यता पाएसँगै मन्त्री परिषद विस्तारमा सहज हुने आकलन गरिए पनि मन्त्रालय भागभण्डा मिलाउन प्रधानमन्त्री देउवालाई भने सकस छ। यो सँगै अफगानिस्तानमा रहेका नेपाली सकुशल रहेको सुखद समाचार र स्थानीय तहमा देखिएको बेरोजुको बेथितिका समाचार पनि प्राइम टाइम न्यूजको प्राथमिकताका साथ समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। मन्त्रालय टुङ्गे लगत्तै सरकारमा सहभागी हुने नेकपा एकीकृत समाजवादी पार्टीको निर्णय। 5 मन्त्रालय पाउने लोकतान्त्रिक समाजवादी पनि सरकारमा जान इच्छुक। संवैधानिक परिषदले गरेका नियुक्ति विरुद्धको रिटको सुनवाईमा प्रधान न्यायाधीश राणा नबस्ने, स्वार्थ बाजिने भएपछि इजालसबाट अलग। अफगानिस्तानको काबुल विमानस्थलमा विस्फोटपछि नेपालीहरूको अवस्थाबारे सरकारले राख्यो चासो। 42 जना सम्पर्कमा रहेको नेपाली दूतावासको भनाई। वर्षाको कारण मुलुकका विभिन्न भागमा बाढी पहिरोले जनजीवन प्रभावित। असारे यता मात्र 88 जनाले गुमाए ज्यान, 300 भन्दा बढी आवासविहीन। र काठमाडौँ महानगरपालिकामा बेरोजु बढ्यो। खरिद नियमावली विपरीत विभिन्न शीर्षकहरूमा खर्च। आर्थिक अनुशासनहीनताबाट जनतामा निराशा। हामी निरन्तर न्यूजमा छौं। सरकारमा सहभागी हुने नेकपा एकीकृत समाजवादी पार्टीको निर्णय। 5 मन्त्रालय पाउने अलग दलको मान्यता पाए लगत्तै नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी हुने निर्णय गरेको छ। आज बसेको एकीकृत समाजवादीको स्थायी कमिटीको बैठकले सरकारमा सहभागी हुने निर्णय गरेको हो। तर मन्त्री चयन भने मन्त्रालय टुङ्गो लागेपछि मात्रै गर्ने निर्णय भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एकीकृत समाजवादीलाई समेत सरकारमा सहभागी गराउनका लागि मन्त्री परिषद विस्तार नगरी बस्नु भएको थियो। सत्ता साझेदार दलका नेताहरूबीच एकीकृत समाजवादीले 5 मन्त्रालय लिने भद्र सहमति भएको बुझिएको छ। त्यस्तै एकीकृत समाजवादीले आइतबार संसदीय दलको नेता चयन गर्ने तयारी पनि गरेको छ। बुधबार नेकपा एमालेबाट अलग भएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले नयाँ दलको वैधानिकता पाए पनि दलको नेता भने चयन भएको छैन। यसपछि संसदीय दलको नेताले उपनेता, प्रमुख सचेतक र सचेतक चयन गर्नेछ। एकीकृत समाजवादीमा प्रतिनिधि सभामा 23 र राष्ट्रिय सभामा 7 सांसद छन्। यसैबीच एकीकृत समाजवादीले 5 सदस्यीय स्थायी कमिटी बनाएको छ। स्थायी कमिटीमा अध्यक्ष माधव नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, नेताहरू मुकुन्द नेउपाने, वेदुना भूषाल र प्रवेश हमाल रहेका छन्। नवगठित लोकतान्त्रिक समाजवादी पार्टीले सरकारमा जाने इच्छा देखाएको छ। तर प्रधानमन्त्रीसँग ठोस छलफल भने नभएको लोसपाले जनाएको छ। लोसपा अध्यक्ष महन्त ठाकुरले सरकारमा जाने विषयमा सकारात्मक रहेको बताउनु भएको छ। बबरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित भण्डालोत्तन कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले प्रधानमन्त्री शेरबहादुर देउवासँग सरकारमा जाने विषयमा छलफल नभएको बताउनुभयो। भएको छैन, किनकि पार्टी नै दर्ता भर्खरै भएको छ। त्यसपछि नै कुनै हामीलाई चाहिँ बोलाउनुहुन्छ, सोध्नुहुन्छ अनि हामी त्यसपछि आफ्नो कुरा राख्छौँ।
यस्तै अध्यक्ष ठाकुरले सत्तारूढ गठबन्धनसँग चुनावी तालमेल गर्ने वा नगर्ने भन्ने विषयमा पार्टीले धारणा तय नगरिसकेको बताउनुभयो। पूर्ववर्ती सरकारसँग भएका सम्झौता कार्यान्वयन गर्न पनि उहाँले माग गर्नु भएको छ। जो प्रधानमन्त्रीहरू बनेका छन्, चाहे त्यो सुशील कोइराला होस्, चाहे केपी ओली होस्, चाहे प्रचण्डजी होस्, चाहे शेरबहादुरजी होस्, सबैको साथमा हाम्रो चाहिँ सम्झौता, लिखित सम्झौता नै भएको छ। तर त्यो सम्झौताको सबै बुँदाहरू चाहिँ अहिलेसम्म पनि पुरा भएको छैन र त्यसको लागि चाहिँ हामी अहिले पनि प्रयासरत नै छौँ। यस्तै अध्यक्ष ठाकुरले नवगठित पार्टीले लोकतन्त्र र समाजवादी लोककल्याणकारी सङ्घीय समावेशी राज्यमा पार्टी पूर्ण रूपले वफादार रहने पनि बताउनुभयो। नेपाल बहुल राज्य भएकोले सबैको समान सहभागितामा राष्ट्रिय एकताको विषयमा पार्टीले रूपान्तरणकारी भूमिका खेल्ने उहाँको भनाइ थियो। संवैधानिक परिषदले गरेका नियुक्ति विरुद्ध परेको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहभागी नहुने हुनुभएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा बहुमतका आधारमा निर्णय गर्ने गरी अध्यादेश ल्याइएको थियो। सो अध्यादेशकै आधारमा ओली नेतृत्वमा बसेको संवैधानिक परिषदले गरेका नियुक्ति गैर कानुनी भएको भन्दै खारेजीको माग सहित सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। संवैधानिक परिषदको पदेन सदस्य प्रधान न्यायाधीश पनि हुने भएकोले सो रिटको सुनवाईमा प्रधान न्यायाधीश जबरा बस्न नमिल्ने भन्दै अधिवक्ताहरूले विरोध जनाएका थिए। विरोधपछि प्रधान न्यायाधीश जबराले इजलासमा सहभागी नहुने जानकारी गराउनु भएको छ। यसलाई अधिवक्ताहरूले सकारात्मक मानेका छन्। यो चाहिँ एउटा नयाँ संविधान जारी भइसकेपछि प्रधान न्यायाधीश रहितको संवैधानिक इजलास अहिलेसम्म बसेको छैन र यस किसिमको मुद्दा पनि प्रस्तुत भएको थिएन, किनभने यो डिरेक्टली चाहिँ के छ भने स्वार्थवादीको एउटा इस्यु थियो। प्राकृतिक न्यायको आधारभूत सिद्धान्तहरू चाहिँ यसमा कुण्ठित हुन्थ्यो यदि त्यो हुँदाखेरि, त्यसकारण पनि हामीले यो प्रश्न उठायौँ। त्यसअघि रिट निवेदक ओम प्रकाश अर्याल, दिनेश त्रिपाठीले प्रधान न्यायाधीश नै सहभागी रहेको संवैधानिक परिषदले संवैधानिक निकायमा नियुक्ति गरेको र सुनवाईमा स्वार्थ बाजिन सक्ने भन्दै आपत्ति जनाउनु भएको थियो। प्रधान न्यायाधीश राणा अनुपस्थित हुने भएपछि उहाँको ठाउँमा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीको नेतृत्वमा गठन हुने इजलासले मुद्दाको सुनवाई गर्नेछ। गएको वर्षको मङ्सिर 30 गते ओली नेतृत्वको सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर विभिन्न सभामुख र प्रमुख प्रतिपक्षी दलका नेता बाहेक नै संवैधानिक निकायमा नियुक्ति गरेको थियो। रिट संवैधानिक इजलासमा सुनवाई गर्ने सर्वोच्च अदालतले निर्णय गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले कायम मुकायम प्रधान सेनापति प्रभु शर्मालाई प्रधान सेनापतिमा नियुक्त गर्नु भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 267 को उपधारा 5 बमोजिम हाल कायम मुकायमको जिम्मेवारी सम्हाल्दै आउनुभएका बलाधिकृत रथी प्रभुराम शर्मालाई प्रधान सेनापतिमा नियुक्त गर्नुभएको हो। उहाँले सैन्य संगठनभित्र सुधारका काम गर्नुपर्ने दायित्व रहेको छ। सेनाका सन्दर्भमा विकास निर्माणमा केन्द्रित बनेर ठेकापट्टामा सक्रिय बनेको, संगठनभित्र तल्लो दर्जाले हेपाई खेप्नु परेको जस्ता आरोपहरू लाग्ने गरेको छ। यसलाई सुधार गर्दै मुलुकको रक्षाका लागि सैन्य संगठनलाई क्रियाशील बनाउनु पर्ने दायित्व शर्मामा आएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको 3 वर्षे पदावधि आउँदो भदौ 24 गते समाप्त हुँदैछ। हामी निरन्तर न्युजमा छौँ। नेपाली राजनीतिक वृत्तमा एकै दिन 2वटा नयाँ दलको उदय भएसँगै त्यसले पार्ने प्रभावको बारेमा पनि चर्चा छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले राजनीतिक दलको मान्यता पाएसँगै नेपालमा राष्ट्रिय दलको सङ्ख्या 6 पुगेको छ। राजनीतिक इतिहासमा दलहरू फुट्ने र जुट्ने क्रम नौलो होइन, तर स्थापित दलको सङ्ख्या भने सीमित छ। पहाडमा बलियो पकड रहेको कम्युनिस्ट पार्टी र मधेसमा प्रभाव जमाएको मधेसवादी पार्टी विभाजनले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव के हुन सक्छ? एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल एमालेबाट नेता नेपाल नेतृत्वमा पार्टी विभाजन भएको छ भने मधेस केन्द्रीय दल जसपाबाट महन्त ठाकुरको नेतृत्वमा ठूलो समूह चोइटिएको छ। यसले राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने कतिपयको विश्लेषण छ। एमालेबाट फुटेको माधव नेतृत्वको एकीकृत समाजवादीले दलको मान्यता पाएपछि सो दल संसदको
चौथो ठूलो दल बनेको छ। सो पार्टीले करिब 30% केन्द्रीय सदस्य र सांसदको साथ पाएको छ। तत्कालीन एमालेबाट टुक्रिएको दलमा 23 जना प्रतिनिधि सभा सांसद र 7 जना राष्ट्रिय सभा सांसद छन्। दल दर्ता गर्न 55 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरेका छन्। यस्तै निर्वाचन आयोगमा उपस्थित भए पनि 4 जना सांसद र 4 जना केन्द्रीय सदस्यले शनाखत गर्न पाएनन्। एकीकृत समाजवादीले कम्युनिस्ट पार्टीको मूल्य मान्यतालाई अंगीकार गर्ने जनाएको छ। नेकपा एकीकृत समाजवादीले नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा, पुनर्गठन र रूपान्तरणका लागि पार्टी स्थापना भएको जनाएको छ। लोकतन्त्रको रक्षा गर्नका लागि, राष्ट्रियताको रक्षा गर्नका लागि, राष्ट्रिय स्वाभिमानको रक्षा गर्नका लागि अनि जनताका समस्याहरूलाई समुचित रूपमा सम्बोधन गर्नका लागि र यो देशमा सुशासनको मान्यतालाई लागू गर्नका लागि नयाँ हामीले परिस्थिति सृजना गर्नुपर्ने आवश्यकता महसुस गर्यौं। यस्तै जसपाबाट टुक्रिएर बनेको दल लोकतान्त्रिक समाजवादी पार्टीले पनि अलग दलको मान्यता पाएसँगै संसदको 6औं दल बनेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले तत्कालीन जसपाबाट 14 जना प्रतिनिधि सभा सांसद, 1 जना राष्ट्रिय सभा सांसद गरी 38% र केन्द्रीय सदस्यतर्फ 33% नेताको साथ पाएको छ। नवगठित लोकसभाले पनि पुरानै विचारधाराले अंगीकार गरेर अगाडि बढ्ने लक्ष्य राखेको छ। पार्टीले लोकतान्त्रिक शक्तिका रूपमा समाजमा रहेको विभेदलाई अन्त्य गर्दै समतामूलक समाज निर्माणमा केन्द्रित हुने जनाएको छ। समतामूलक समाज निर्माण गर्दै नेपाल बहुराष्ट्रिय, बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक देश भएको हुनाले हाम्रो राज्य संयन्त्रमा पनि त्यो रिफ्लेक्सन चाहिँ देखिने गरिकन हामी राज्यको रूपान्तरणमा अगाडि बढ्छौँ। संघीयता, पहिचान सहितको संघीयता, समानुपातिक समावेशिता, लोकतन्त्र, गणतन्त्रात्मक शासन व्यवस्था हाम्रो चाहिँ प्रमुख ध्येय हुन्छ र बहुलवादमा हामी विश्वास गर्ने भएर मल्टी पार्टी सिस्टमलाई मजबुती ढङ्गले लिएर अगाडि बढ्छौँ। तर फुटेका पार्टीहरूले क्षणिक स्वार्थको लागि नयाँ दल गठन गरेकोले ती दलबाट धेरै अपेक्षा गर्न नसकिने राजनीतिका जानकारहरू बताउँछन्। अझ उनीहरू फुटेर बनेका दलको आफ्नै पुरानो दलसँग तिक्ततापूर्ण सम्बन्ध हुने विश्लेषण गर्छन्। धेरै अगाडिदेखिका विभिन्न कारणहरू थिए र त्यो कारणहरूलाई चाहिँ नि त्यस्तो टुटफुट हुन सक्ने सम्भावनालाई वास्तै नगरेर जब दलहरूले चाहिँ के भन्छ चुनावको लागि मात्र, चुनावमा चाहिँ ठुलो दल बन्ने, सरकार बनाउने भनेर चाहिँ नि जब चाहिँ उनीहरू एकता गर्ने, कृत्रिम एकता गर्ने अभ्यासमा लागे, त्यति बेलादेखि नै सम्बोधन गर्नुपर्ने कुरो सम्बोधन नगरेको हुनाले अब सत्तामा गएपछि झन् फुट्ने चाहिँ जहिले पनि हामीले देख्छौँ, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे अरू पार्टी हुन्। नेपालको राजनैतिक इतिहासमा दल फुट्ने, जुट्ने र नयाँ दल खोलिने क्रम नयाँ भने होइन, तर पछिल्लो विभाजन भने अनपेक्षित रहेको कतिपयको बुझाइ छ। यसरी फुटेर बनेका दलहरूले विगतमा राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने हैसियत बनाउन सकेको देखिँदैन। अहिले फुटेका दलहरूले राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने गरी आफ्नो फुटको औचित्य स्थापित गर्दै राष्ट्रिय राजनीति तरङ्गित बनाउलान् वा विगतकै फुटको निरन्तरतामा सीमित रहला, त्यो थाहा पाउन भने केही समय कुर्नै पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नालिस्ट उपेन्द्र साईको रिपोर्ट। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीको आसन्न 14औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। निधिले आफू कसैलाई पराजित गर्न पार्टी सभापति हुन खोजेको नभई आगामी चुनावमा कांग्रेसलाई बहुमत दिलाउने उद्देश्यले सभापतिमा उम्मेदवारी दिने घोषणा गरेको दावी गर्नुभएको छ। निधिले कांग्रेसलाई वैचारिक रूपमा भ्रष्टता दिनका लागि पनि आफूले उम्मेदवारी दिएको धारणा राख्नु भएको छ। मेरो सम्पूर्ण ध्यान नेपाली कांग्रेसको सभापति हुने कुराको लागि मेरो उद्देश्य भनेको आगामी आम चुनावमा नेपाली कांग्रेसको रुख छापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि, विवेक र संगठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। निधिले क्रियाशील सदस्यता विवादमा जिल्ला सभापतिहरूले गरिरहेको अनसनप्रति समर्थन जनाउँदै क्रियाशील सदस्यताको सूची सार्वजनिक गरिनुपर्नेमा जोड दिनुभएको छ। ओली नेतृत्वको सरकारले संघीयता र गणतन्त्रलाई नै कमजोर बनाउन लागेको भन्दै अब कांग्रेसको सरकारले संविधानको उपलब्धिलाई रक्षा गर्ने जिकिर गर्नुभएको छ।
निधिले आजै नयाँ बानेश्वर स्थित बानेश्वर बैंकुटमा सम्पर्क कार्यालयको उद्घाटन समेत गर्नुभएको छ। महाधिवेशनसम्मको लागि बुक गरिएको कार्यालयमा 7 प्रदेशका लागि फरक फरक सम्पर्क कक्ष स्थापना गरिएको छ। लगातारको वर्षाको कारण मुलुकका विभिन्न भाग डुबानमा परेका छन्। कतिपय सडकहरू अवरुद्ध बनेका छन् भने बाढीको खतरा पनि बढेको छ। लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेशका विभिन्न स्थानहरू प्रभावित बनेका छन्। एक रिपोर्ट। अविरल वर्षाका कारण पुल भाँसिँदा, पहिरो जाँदा, बाढी आउँदा र कल्भर्ट बगाउँदा लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा कम्तीमा 8 स्थानमा सडक अवरुद्ध भएको छ। लुम्बिनी प्रदेश ट्राफिक कार्यालय बुटवलका अनुसार रूपन्देही, नवलपरासी, अर्घखाँची, बर्दिया, गुल्मी र पाल्पाका विभिन्न स्थानमा सडक अवरुद्ध भएका हुन्। नवलपरासी पूर्व तथा पश्चिमका अधिकांश भागहरू डुबानमा परेका छन्। पूर्व पश्चिम राजमार्गका केही स्थानहरू पनि केही बेर अवरुद्ध बनेका थिए। राजमार्गमा पर्ने सुनवल स्थित तुरिया पुल भाँसिएको छ। राजमार्गमा पर्ने सुनवल, बडेरा लगायतका स्थानका डाइभर्सन सबै बगाएको छ। बाढीले नवलपरासी पश्चिम सदरमुकाम क्षेत्रका अधिकांश घरहरू डुबानमा परेका छन् भने 3 जनाको बाढीले बगाएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। रामग्राम 18 पम्फापुरका एकै घरका बाबु र छोरा 38 वर्षीय विनोद पासी र उनका छोरा 12 वर्षीय प्रदीप पासीको शव फेला परेको छ। डुबानमा परेकाहरूको गैरातीदेखि नै उद्धार गरिएको छ। यता पहिरोका कारण अवरुद्ध मुगलिन नारायणगढ सडक खण्ड खुलेको छ। निरन्तर परिरहेको पानीका कारण सेती दोभानमा पहिरो खसी दुवैतर्फ अवरुद्ध बनेको सडक 13 घण्टापछि सञ्चालनमा आएको हो। गण्डकी प्रदेशको म्याग्दीमा पहिरोले रघुगङ्गा नदी थुनिएको छ। रघुगङ्गा गाउँपालिकाको वडा नम्बर 6 मा पर्ने रायखोर र मूलपानीको बीचमा रहेको पहिरो खसेर रघुगङ्गा नदी थुनिएर तलाउ बनेको छ। एकैपटक थुनिएको ठाउँबाट तलाउ फुटेमा तटीय क्षेत्रमा रहेका बस्तीमा जोखिम हुने खतरा रहेको छ। नदी थुनिएको भन्दा तल्लो क्षेत्रमा 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको बाँध निर्माणाधीन अवस्थामा छ भने नदीको तटीय क्षेत्रमा गलेश्वर बजार पर्छ। बेनी नगरपालिका 9 र रघुगङ्गा गाउँपालिका 3 को तिलकेनीमा रघुगङ्गा नदी कालीगण्डकीमा मिसिन्छ। असार यता प्राकृतिक विपत्तिको घटनामा 88 जनाले ज्यान गुमाएका छन्। असार 1 मा सिन्धुपाल्चोकबाट सुरु भएको बाढी, पहिरो र डुबनको वितण्डता अझै रोकिएको छैन। पछिल्लो समय लुम्बिनी क्षेत्र, रूपन्देही, नवलपरासी, बाँकेमा डुबान र बाढी पहिरोले जनधनको क्षति भएको छ। 300 मानिस आवासविहीन भएका छन्। मनसुनबाट यस वर्ष ठूलो जनधनको क्षति भएको छ। मनसुनका घटना र क्षतिबारे हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारीले गृह मन्त्रालय अन्तर्गतको आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख खुमाकान्त आचार्यसँग कुराकानी गर्नुभएको छ। धेरै राति पहिरो र डुबानको हिसाबले अहिले चाहिँ रूपन्देही र नवलपरासी पूर्व र पश्चिम दुवै जिल्ला, यो खास गरी 3टा जिल्ला चाहिँ अलि बढी प्रभावित देखिएको छ। हामीलाई अहिले 2 बजेसम्म हामीले जिल्लाबाट प्राप्त गरेको विवरण अनुसार अहिलेसम्म चाहिँ 3 जनाको मृत्यु भएको छ अनि 4 जना चाहिँ बेपत्ता हुनुभएको छ अनि 1 जना घाइते हुनुभएको छ र यहाँ 2 बजेसम्मको यो 1-1 घण्टामा हामीले अपडेट गरिरहेछौँ। अब यो डाटामा फेरि अरू थपिन पनि सक्छ। अहिलेसम्म 290 जनालाई अब अहिले यो सङ्ख्या थपिसकेको हुनसक्छ। हामीले सुरक्षित ठाउँमा स्थानान्तरण गरिसकेका छौँ। यो मनसुनमा भएको क्षति चाहिँ विवरण तपाईँहरूसँग के छ? अहिलेसम्म यो हामीले चाहिँ गत जुन असारको सुरुदेखि हाम्रो यो मनसुन जन्य विपदको चपेटामा सुरुमै पनि पर्यो। त्यसबाट यहाँहरूलाई थाहा छ मनाङ र सिन्धुपाल्चोक जिल्ला सबैभन्दा बढी प्रभावित भएर नेपाल सरकारले त्यसलाई विपद सङ्कटग्रस्त क्षेत्र जिल्ला पनि घोषणा गरिसकेको छ र अहिलेसम्मको मसँग भएको अहिले यहाँ प्राप्त विवरण अनुसार चाहिँ 88 जनाले ज्यान गुमाउनु भएको छ। 45 जना अझै पनि बेपत्ता हुनुहुन्छ। 96 जना घाइते हुनुहुन्छ र हामीले सुरक्षित स्थानमा चाहिँ 5485 जना
मान्छेलाई सुरक्षित स्थानमा सारेका छौँ। यो बाढी पहिरो डुबान देशभरको अवस्था चाहिँ अलिकता बढी जोखिम भएको क्षेत्र यति बेला चाहिँ लुम्बिनी नै हो कि या अरू क्षेत्र पनि छ? अहिले अब जोखिमको हिसाबले त भनौँ अहिले हिजोको जुन अविरल वर्षा छ त्यसले चाहिँ रूपन्देही र नवलपरासी बढी प्रभावित भएको देखियो। त्यसमध्ये अब कैलाली र कञ्चनपुरमा पनि केही क्षतिहरू भएको छ, त्यसको विवरण आउने क्रम छ र बाँकेमा पनि केही डुबान चाहिँ भएको छ, तर त्यहाँ क्षतिको विवरण प्राप्त भइसकेको छैन। त्यो प्राप्त भयो भने हामी चाहिँ एक्सपर्ट गरिहाल्छौँ। त्यहाँ जुन नदीको बहाव बढेको क्षेत्रहरूमा चाहिँ सुरक्षित त्यहाँका मानिसलाई जनतालाई सुरक्षित गर्ने काम चाहिँ तपाईँले गर्नुभएको छ कि छैन? विपद आउनु अगाडिकै जुन कार्यहरू चाहिँ के गर्नु? अब यसमा चाहिँ के छ भने हाम्रो अर्ली वार्निङ सिस्टम, नदीको बहाव को खतरा लेभल कति हो त्योभन्दा खतरा लेभलमा आइसकेपछि त्यो सम्पूर्ण सूचना जारी हुन्छ। त्यो हाम्रो अटोमेटिक प्रणाली छ, त्यसबाट सबैलाई सूचित गरिन्छ र त्यस्तो तटीय बस्तीहरूमा रहनुभएकाहरूलाई जिल्ला विपद व्यवस्थापन समिति र हाम्रो यो जलवायु विज्ञान विभागसँग पनि हाम्रो डाइरेक्ट कनेक्सन छ। त्यहाँ मार्फत सूचना प्राप्त गरेर हामीले सबैलाई अग्रिम सूचना दिइरहेका हुन्छौँ। त्यो निरन्तर सूचना प्रसारित भइरहेको हुन्छ। नेपालमा पुनः मनसुन सक्रिय भएको छ। बङ्गालको खाडीमा विकसित न्यून चापे रेखा नेपालतिर सर्दै आएको र अरेबियन सागरको समेत जलवाष्प मिसिएकाले नेपालमा पूर्ण मनसुन सक्रिय भएको हो। मौसम पूर्वानुमान महाशाखाले यो पटकको भदौरे झरी तराई केन्द्रित भएकाले त्यस क्षेत्रमा डुबान कटान हुने खतरा बढेको छ। मौसमविदका अनुसार यसपटक तराईमा केही दिन अधिक भारी वर्षाको सम्भावना रहेको छ। विशेष गरी लुम्बिनी क्षेत्र आसपासका जिल्लाहरूमा केही दिनदेखि नै लगातारको वर्षा भइरहेको छ। यस्तै पहाडका केही भूभागमा पनि भदौरे झरी सहितको भारी वर्षा हुने सम्भावना छ। त्यसले बाढी र पहिरो निम्त्याउन सक्ने भएकाले सतर्क रहन भनिएको छ। गण्डकी, बागमती तथा सुदूरपश्चिमका पहाडी भेगमा भारी वर्षाको आकलन गरिएको छ। केही दिन यताको मनसुनी सक्रियताले देशका धेरै स्थानमा 100 मिलिमिटर भन्दा बढी पानी परेको रेकर्ड भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भदौरे झरीको कारण कोशी, नारायणी लगायत ठूला तथा साना नदीमा बहाव बढ्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। दैनिक हजारौं सवारी साधन गुड्ने काठमाडौँ उपत्यकामा 2 दर्जन भन्दा बढी स्थानमा सडकहरू खनेर अलपत्र छोडिएका छन्। हरेक वर्ष विभिन्न बहानामा वर्षायाम पारेरै सडक खनेर व्यवस्थित गर्न नसक्दा शास्ति खेप्नु परेको सर्वसाधारणको गुनासो छ। अस्पताल जोड्ने सडक समेत खनेर अवरुद्ध हुँदा एम्बुलेन्स समेत अस्पतालमा पुग्न मुस्किल परेको छ। कतै सरकारी ढिलासुस्ती त कतै ठेकेदारको लापरवाहीले खनेर अलपत्र छोड्दा सडकहरू अस्तव्यस्त भएका छन्। बर्खायाममा काठमाडौँका विभिन्न स्थानमा सडक खनेर अलपत्र छाड्ने परिपाटी त पुरानै हो। अब हुँदा हुँदा अस्पताल जाने बाटो, यति संवेदनशील स्थानको बाटो पनि खनेर अलपत्र पारिएको छ। यो प्रहरी अस्पताल जाने बाटो हो। अस्पताल जाने बाटो एक रातमै पिच हुनुपर्ने हो, तर 1 हप्ताभन्दा बढी भयो यो बाटो बन्द गरिएको छ र यसको कारणले गर्दाखेरि एम्बुलेन्समा बिरामी लिएर आउँदा अस्पतालसम्म पुर्याउन पाइएको छैन। कतिपय बिरामीहरू यहाँबाट फर्किने गरेका छन्। अस्पतालको बाटो खनेर यताबाट जान्नौँ, अब अर्को त्यहाँ सोध्दैछौँ, अर्को लोकेसन दिँदै हुनुहुन्छ। देशको यो पुलिस हस्पिटल, मुख्य हस्पिटल बाटोको स्थिति देख्दाखेरि चाहिँ सबैजनाहरू त्यहाँबाट फर्किने अनि उताबाट घुमेर आउने। यो आज मात्र होइन, 15-20 दिन जति भयो। यसो कारणले गर्दा विद्यार्थीहरू खोप लाग्नु पनि आउनु कारण भयो। खोप नचिनेर कता हो बाटो भन्ने पुरा उताबाट घुमेर जाने समस्या परेको छ। त्यसै कारणले नेपाल सरकारले यो बाटोलाई चाहिँ तत्काल छिटोभन्दा छिटो बनाइदियोस् भने सबैलाई राहत हुन्थ्यो। हाम्रो भोलि यो सिद्धिन्छ, त्यसपछि ग्राभेल पढेर तुरुन्त 2-3 दिनमै यो यहाँ यो हिलो
साफ हुन्छ। विभिन्न निकायले जथाभावी सडक खनेर अलपत्र पार्ने प्रवृत्ति बढेको छ। स्थानीय तह, उपभोक्ता समिति, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड त कहिले ढल विभाग र स्थानीयले पनि अनुमति बिना नै धम्माधम सडक खनेर असरल्ल छाड्ने दृश्य बाक्लै देख्न सकिन्छ काठमाडौँ उपत्यकाभित्र। उपत्यकामा सुरु भएका धेरै विकास आयोजना ठेकेदारको लापरवाही र सरकारी निकायको ढिला सुस्तीले पछि धकलिएका छन्। इलेक्ट्रिकवालाले पाइपवालाले खन्दाखेरि जुन अवस्था अहिले बाटोको छ त्यो अवस्थालाई भरिपूर्ण गरिदिएकोमा धेरै राम्रो हुन्थ्यो। यसरी छोडिदिनाले सार्वजनिक जनताहरूलाई चाहिँ हिँड्नलाई, गाडी गुड्नेलाई सबैलाई अप्ठ्यारो परिरहेछ। यो बाटोको लागि टेन्डर हाम्रो पुरै चाहिँ ठेकेदार नियुक्ति भएर बसिसकेको अवस्था थियो। यो बिजुलीको पोल अन्डरग्राउन्ड गर्ने काम चाहिँ अलिक केही ढिलो भइदिएको कारणले बर्खायाम भएर यो बाटो पिच नभएको हो। हाम्रो ठेकेदार पनि फिक्स भइसकेको छ आजभन्दा 5-4 महिना अगाडि। तर यहाँ चाहिँ विद्युत प्राधिकरणले यो सबै यो यहाँदेखि डेरीसम्मको बाटोमा अन्डरग्राउन्ड तारलाई व्यवस्थित गर्ने। दैनिक हजारौं सवारी साधन गुड्ने सङ्घीय राजधानीको सडकको दुर्दशा यस्तो छ। यति बेला काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा गरी 2 दर्जनभन्दा बढी स्थानमा सडकहरू खनेर यसै गरी अलपत्र छोडिएको छ। बर्खायाम आएपछि हरेक वर्ष सडकहरू खन्ने र यसै अलपत्र छोडिदिने यो कार्यले गर्दा सर्वसाधारणले शास्ति मात्रै खेपेका छैनन्, काठमाडौँ नै कुरूप देखिएको छ। क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2065 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8752 पीसीआर परीक्षणका क्रममा 1577 र 4365 एन्टिजेन परीक्षणका क्रममा 488 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,38,948 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 25 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 10,663 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 2,337 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,08,223 जना निको भएका छन्। हाल नेपालमा 37,579 सक्रिय संक्रमित आइसोलेसनमा र 337 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म नेपालमा 50,63,522 जनाले पहिलो मात्रा र 40,52,765 जनाले कोरोनाको दोस्रो मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशको लोक संस्कृतिमा आधारित गौरा पर्व आजबाट विधिपूर्वक रूपमा सुरु भएको छ। भाद्र महिनामा मनाइने सुदूरपश्चिमेलीहरूको मुख्य चाड गौरा पर्वमा आज घर घरमा पञ्चअन्न बिरुवा भिजाएर थालनी गरिएको हो। गौरा पर्वमा विवाहित महिलाहरूले आजको दिन निराहार व्रत बसेर सगुन गाउँदै तामाको भाँडामा गहुँ, केराउ, गहत, मास र गुरौज लगायतका पञ्चअन्न अर्थात् बिरुवा भिजाएर गौरा पर्व सुरु हुने गर्दछ। यस दिनलाई बिरुवा पञ्चमी पनि भनिन्छ। विगतमा धुमधाम तथा हर्षोल्लासका साथ मनाइने गौरा यस वर्ष पनि कोरोना जोखिमका कारण आफ्नै घर परिवारमा सीमित रहेर मनाइरहेका छन्। नौलखा जानु, धुनु, नौलखा गोरा बनाउनु, गोरालाई पूज्छौँ हम, पाछा बिरुवाले हम घर आउनु, बिरुवा राख्दो, कोही भोलका दिन हम उबटी कुण्ड नहानु, कुण्ड नया दिन सप्तमी लाउनु, सप्तमी लगाएर हम पूर्व ब्यालको खानु, खाएर भोलका दिन हम 8 टेवालका 6वटा पाड्दो हम। पहिले हम यो गौराको पर्व एक ठाउँ बसन्थे गौरा खालामा जान्थे, बहुत भिडभाड धुम धमाका दमो समूह बजाउँथे, बहुत रमाइलो हुन्थ्यो। अहिलेको यो कोरोनाले पूर्वठे कोरोनाले गर्दा आफ्ना घर घर 4-4 जना गरेर मनाउनु, तर रमाइलो साथ मनाउनु। पञ्चमीको दिन भिजाएका बिरुवालाई षष्ठीमा पखाल्ने गरिन्छ भने सप्तमीका दिन महिलाले दिनभरि व्रत बसेर आफ्नो परिवारको सुख, समृद्धि र चिरायुको कामना गर्दै गौरा राख्ने ठाउँमा राखेर महेश्वरको पूजा गर्ने प्रचलन छ। गौरा पर्वको प्रमुख आकर्षणका रूपमा रहेको देउडा खेलमा पौराणिक कथा, देवी देवताका गाथा र धार्मिक ग्रन्थ गाउने गरिन्छ। यस वर्ष पनि कोरोना जोखिम कायमै रहेकोले भिडभाड नगरी आवश्यक सतर्कता साथ पर्व मनाउन प्रशासनले अपिल गरेको छ। हामी निरन्तर न्युजमा छौँ। कोरोना महामारीको कारण उद्योग व्यवसायहरू लामो समयदेखि सञ्चालन हुन सकेनन्। व्यापार व्यवसाय ठप्प हुँदा नयाँ ऋण लगानी कम हुने र लगानी भएका ऋणहरू समयमा नउठ्ने अनुमान गरिएको थियो।
तर यस्तो अवस्थामा पनि सञ्चालनमा रहेका वाणिज्य बैंकहरूले भने आफ्नो निष्क्रिय कर्जा घटाएका छन्। एक रिपोर्ट। अघिल्लो आर्थिक वर्षमा बैंकहरूको निष्क्रिय कर्जा 1.73% रहेको थियो, जुन अहिले घटेर 1.36 भएको छ। आर्थिक सङ्कटको बेला ऋणीहरूको आम्दानीमा कमी आई समग्र कर्जा तिर्ने क्षमतामा कमी आउने भएकाले ब्याजमा छुट दिने, कर्जाको पुनर्संरचना गर्ने जस्ता राहतको नीतिगत व्यवस्था राष्ट्र बैंकले ल्याएका कारण निष्क्रिय कर्जा घटाउन सफल भएको बैंकर्स सङ्घको भनाइ छ। राष्ट्र बैंकको जुन रिल्याक्सेसनहरू अझ पनि कायमै छ कोभिड इम्प्याक्ट बरोवर्सहरूलाई, त्यसले गर्दाखेरि पनि अब त्यो रिफ्लेक्ट नभएको होला। भोलि त्यो रिल्याक्सेसनहरू चाहिँ अब सबै सकिसकेपछि सायद केही नोमिनल अलिकति बढ्ने चाहिँ सक्छ। कोरोना महामारीका कारण देशको अर्थतन्त्रमा नै गिरावट आएको छ। लामो समयसम्म सबै क्षेत्रहरू बन्द भएका कारण बैंकबाट ऋण लिएर व्यापार व्यवसाय गरेका ऋणीहरू भने समय सीमाभित्रै ब्याज तिर्नुपर्ने चपेटामा परेका थिए। तर कोभिडको महामारीमा पनि ऋणीहरूले आफ्नो कर्जा समयमै बुझाएको र राष्ट्र बैंकले ल्याएको नीतिको प्रभावको कारण पनि कर्जा असुलीमा सहज भएको बैंकर्सहरूको भनाइ छ। आफूले तिर्नुपर्ने ब्याज तिरेर एउटा पोजिसनमा बस्नु भएको छ। अलिअलि रिस्ट्रक्चर गर्नुभयो, उहाँले पनि अलिअलि पैसा तिर्नु पर्यो। रिफाइनेन्समा थोरै ब्याज छ, त्यो पनि तिरेको छ मान्छेले। अब कतिपयले प्रदेशहरूले पनि स्थानीय तहमा अनुदान दिएको छ, सरकारको अनुदान गएको छ, अनि बाँकी त किसानले तिर्ने कुरा थोरै भएको हुनाले तिरेको छ। त्यसले गर्दा ओभरअल त्यो चाहिँ पद्धतिले गर्दा खराब गर्दा चाहिँ उल्लेख्य देखिया होइन। समय सीमा नाग्नु अघि नै सबै ऋणीहरूले जसरी भए पनि कर्जा तिर्नुपर्ने नीतिगत व्यवस्थाका कारण पनि निष्क्रिय कर्जामा कमी आएको अर्थविदहरूको भनाइ छ। अहिलेको समयमा बैंकहरू जसरी भए पनि नाफा कमाउने उद्देश्यका साथ अघि बढेको तर्क अर्थविदहरूको छ, जसका कारण पनि छिट्टै कर्जा असुल गरेर निष्क्रिय कर्जामा कमी आएको छ। अर्थतन्त्र अप्ठ्यारोमा परेमा, जनता अप्ठ्यारोमा परेको बेलामा, विभिन्न खालका घटनाहरू घटेको बेलामा चाहिँ कम ब्याज दरमा पनि, कम आम्दानीमा पनि घाटा चाहिँ नभइकन कम आम्दानीमा पनि गर्ने र एउटा अर्थतन्त्रलाई जोगाइराख्ने, व्यवसायलाई जोगाउनेतर्फ चाहिँ त्यो कमर्सियल ब्याङ्कहरूको ध्यान जानु पर्थ्यो। त्यसमा चाहिँ उनीहरू बढी नाफामुखी भएको चाहिँ देखिएको छ। ऋणीको आर्थिक अवस्था नराम्रो भयो भने निष्क्रिय कर्जामा समेत बन्ने भएकाले ऋणीलाई यस्तो सङ्कटको बेलामा बैंकहरूको तर्फबाट समेत सकेसम्मको सहयोग गर्नुपर्ने हुन्छ। तर ऋणीहरूलाई व्यवसाय पुनः सुचारू गरी पहिलेको अवस्थामा ल्याउनका लागि बैंकरहरूले सहयोग गरेको देखिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। अब बिजनेस न्युज। काठमाडौँ महानगरपालिकाको विभिन्न प्रशासनिक तथा विकास निर्माणमा नियम विपरीत खर्च गर्दा बेरुजु बढेको छ। महानगरपालिकाको बेरुजु बढेर 4 अर्ब 48 करोड 42 लाख पुगेको छ। महानगरपालिकाले अपारदर्शी नियम विपरीत खर्च गर्दा बेरुजु रकम हरेक वर्ष बढेको हो। एक रिपोर्ट। महानगरपालिकाले खरिद नियमावली विपरीत विभिन्न शीर्षकहरूमा खर्च गर्दा बेरुजुको अङ्क बढेको हो। महालेखा परीक्षकको कार्यालयले गत आर्थिक वर्ष 16 अर्ब 36 करोड 32 लाख लेखा परीक्षण गर्दा 1 अर्ब 94 करोड 12 लाख बेरुजु देखिएको छ। महानगरपालिकाको पेस्की बेरुजु 6 करोड 27 लाख रहेको छ। महानगरपालिकाले खरिद नियमावली विपरीत विभिन्न शीर्षकहरूमा खर्च गर्दा हरेक वर्ष बेरुजु बढेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले वार्षिक बजेट खर्चमा आकाशे पुल, अन्डरग्राउन्ड सडक, मोनोरेल, जोखिम न्यूनीकरण गर्न पेट्रोलियम तथा ग्यास पम्प हटाउने, विभिन्न पार्क निर्माण, सार्वजनिक भवन लगायतका विकास निर्माणको नाममा बजेट विनियोजन भएको छ। तर महानगरपालिकाले वार्षिक बजेट र कार्यक्रमभन्दा बाहिरबाट खर्च गर्ने र रकमान्तर गरी बजेट खर्च गर्दा आर्थिक अनियमितता र बेरुजु बढेको हो। महानगरपालिकाले करदाताबाट उठाउने 25 करोड 19 लाख कर असुलीलाई लगतमा उल्लेख गरिएको छैन। देशभरका अन्य नगरपालिका तथा स्थानीय तहभन्दा पनि बढी भ्रष्टाचार र आर्थिक अनियमितता काठमाडौँ महानगरपालिकामा भएको देखिएको विज्ञहरूको तर्क छ। महानगरले मोनोरेल, आकाशे पुल, अन्डरग्राउन्ड सडक लगायतका कार्यक्रम सञ्चालन गर्न ठूलो मात्रामा बजेट सञ्चालन गरे तापनि कामले गतिशीलता लिन सकेको छैन। अर्कोतर्फ बजेट अवण्डाको रूपमा राखी राजनैतिक आधारमा भागवण्डा गर्ने जस्ता कार्यले बजेट अनुशासन भित्र रहेको देखिएन।
काठमाडौँ महानगरपालिकाले बजेटभन्दा बाहिर रहेर अनावश्यक खर्च गरेको छ। महानगरपालिकाको असुल गर्नुपर्ने र पेस्की दुवै खालको बेरोजु बढेको छ। महानगरपालिकाका मेयर, उपमेयर तथा पदाधिकारीहरूले लिन नमिल्ने भत्ता पेस्की खर्चका साथै आफ्ना मान्छे र कार्यकर्तालाई रकम बाँडेको देखिन्छ। महानगरपालिकाले अनावश्यक खर्च देखाउँदा बेरोजु बढेको विज्ञहरूको तर्क छ। दुई तीनटा कुरामा ध्यान दियो भने महानगरले बेरोजु घटाउँछ जस्तो लाग्छ मलाई चाहिँ। खास गरेर योजना तर्जुमा प्रक्रियामा जनताको सहभागितालाई अलिकति सुनिश्चित गर्नु पर्यो। अनि राजस्व र खर्चको बारेमा अझै पनि महानगरपालिकाको पारदर्शितामा कमजोरी देखिन्छ, त्यसमा सुधार गर्नु पर्यो। र त्यसै गरी आन्तरिक नियन्त्रण प्रणालीलाई अझ चुस्त र दुरुस्त बनाउन सक्यो भने वित्तीय सुशासन स्थापित हुन्छ। यसले गर्दाखेरि महानगरपालिकाको बेरोजुलाई कम गर्न सकिन्छ जस्तो लाग्छ मलाई। जनताको विकास निर्माणमा प्रत्यक्ष सम्पर्क रहेको स्थानीय सरकारको बेरोजु बढेको तथ्य सार्वजनिक भएपछि सर्वसाधारण जनतामा निराशा बढाएको छ। स्थानीय तहमा भ्रष्टाचार बढ्दा मतदाताहरूमा गुनासा र आक्रोश थपिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट नवराज चालिसेको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। गत मङ्गलबार ओमान प्रस्थान गरेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास गरिरहेको छ। क्रिकेट विश्व च्याम्पियनसिप लिग 2 र पपुवा न्युगिनीसँगको एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्न ओमान पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोली अभ्यासमा जुटेको हो। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको टोलीले ओमानमा रहँदा लिग 2 मा अमेरिका र ओमानसँग त्रिकोणीय श्रृङ्खलाका 4 खेल खेल्नेछ। लिगमा तीनवटै देशले एकअर्का विरुद्ध 2-2 खेल खेल्नेछन्। यस्तै नेपालले लिगभन्दा अघि पपुवा न्युगिनीसँग 2 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्नेछ। ओमान र अमेरिकासँग त्रिकोणात्मक एक दिवसीय सिरिज भदौ 28 देखि असोज 4 गतेसम्म आयोजना हुनेछ। ब्याडमिन्टन एसियाका एक्रिडिएटेड अम्पायर, विश्व ब्याडमिन्टन महासङ्घका सर्टिफाइड लाइन जज एवं राष्ट्रिय रेफ्री उदय कुमार अर्याललाई खेतान स्पोर्ट्स फाउन्डेसनले ब्याडमिन्टनमा पुर्याएको योगदानको कदर गर्दै कदरपत्रसहित विदाई गरेको छ। निर्णायक अर्याललाई शुक्रबार एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषदका सदस्य एवं ब्याडमिन्टन सङ्घका उपाध्यक्ष सुभाष श्रेष्ठले फाउन्डेसनको तर्फबाट प्रदान गरिएको कदरपत्र प्रदान गरे। साथै अर्याललाई फाउन्डेसनका प्रमुख विकास खेतान, अन्तर्राष्ट्रिय पारा ब्याडमिन्टन खेलाडी प्रकाश अधिकारी लगायतले जापानमा आयोजना भएको पारालिम्पिक प्रतियोगितामा निर्णायकको भूमिकामा सहभागिता जनाउन लागेकोमा सफलताको शुभकामना सहित खादा लगाएर विदाई गरेका थिए। अर्याल पारालिम्पिकमा ब्याडमिन्टनको लाइन जजको भूमिका निर्वाह गर्न शनिबार त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफएले युइएफए युरोफा लिग फुटबलको समूह चरणको ड्र सार्वजनिक गरेको छ। युइएफएले सहभागी 32 क्लबलाई 8 समूहमा राखेर समूह विभाजन गरेको हो। इङ्ग्लिस क्लब लेस्टर सिटी, इटालियन क्लब नापोली रहेको समूह सीमा परेको छ। समूह चरणको पहिलो खेल 19 सेप्टेम्बरमा हुनेछ भने अन्तिम खेल 9 डिसेम्बरमा सम्पन्न हुनेछ। यस वर्षको युरोपा लिगको फाइनल 18 मेमा सेभिलको रेमन सान्चेल पिन्जुआनमा हुनेछ। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। मन्त्रालय टुङ्गे लगत्तै सरकारमा सहभागी हुने नेकपा एकीकृत समाजवादी पार्टीको निर्णय, 5 मन्त्रालय पाउने। लोकतान्त्रिक समाजवादी पनि सरकारमा जान इच्छुक। संवैधानिक परिषदले गरेका नियुक्ति विरुद्धका रिटको सुनवाईमा प्रधान न्यायाधीश राणा नबस्ने, स्वार्थ बाजिने भएपछि इजलासबाट अलग। अफगानिस्तानको काबुल विमानस्थलमा विस्फोटपछि नेपालीहरूको अवस्थाबारे सरकारले राख्यो चासो। 42 जना सम्पर्कमा नरहेको नेपाली दूतावासको भनाई। वर्षाका कारण मुलुकका विभिन्न भागमा बाढी पहिरोले जनजीवन प्रभावित। असार मात्र 88 जनाले ज्यान गुमाए, 300 भन्दा बढी आवासविहीन।
र काठमाडौँ महानगरपालिकामा बेरोजु बढ्यो, खरिद नियमावली विपरीत विभिन्न शीर्षकमा खर्च, आर्थिक अनुशासनहीनताबाट जनतामा निराशा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, एउटा रेल पनि घुम्टो उडाएर राखेपछि नेपालमा चाँडै रेल गुड्छ भन्नेमा विश्वास लाग्छ भनेले तालीमा र लाग्दैन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।